भनिन्छ नि, घाम र जुनलाई तुलना गर्नु मूर्खता मात्रै हो। किनकि दुवै आआफ्नो समय आएपछि स्वतः नै आआफ्नै हिसाबले चम्किन्छन्। नमस्कार सबैलाई। सदाझैँ आज पनि एउटा नयाँ र एकदमै ज्ञानवर्धक कथा लिएर आएको छु। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्, त्यसपछि मात्रै तपाईँ यसले सिकाउन खोजेको कुरामा स्पष्ट हुन सक्नुहुनेछ। अब कथालाई सुरु गरौँ है त। एक समयको कुरा हो, हरियाली जङ्गल, घुमाउरा पहाडहरू र सफा नदीहरूले मिलेर बनेको एउटा सानो देश थियो। त्यो देशमा एकजना राजा थिए जो आफ्नो धन र शक्तिको लागि एकदमै परिचित थिए। ती राजा एउटा भव्य दरबारमा बस्थे र उनीसँग आफूले चाहेको सबै थोक थियो। यद्यपि आफ्नो भव्य जीवनशैलीको बावजुद राजा मनभित्रैदेखि खुसी भने पटक्कै थिएनन्। उनले सधैँ आफूलाई अरूसँग तुलना गर्ने गर्थे र उनले सधैँ अरू देशका राजाहरू आफूभन्दा शक्तिशाली छन् र आफू कमजोर छु भन्ने कुरा महसुस गर्ने गर्थे। एक दिनको कुरा हो, राजाले उनको दरबार नजिकैको एउटा गाउँमा बस्ने एकजना ज्ञानी महात्माको बारेमा थाहा पाए। धेरै मानिसहरूले आफ्ना साना र ठुला समस्याहरू ती महात्मालाई बताउने गर्थे भने महात्माले पनि ती सबै मानिसको समस्याको समाधान सजिलै गरिदिन्थे। त्यसैले राजाले ती महात्माको बारेमा थाहा पाउने बित्तिकै आफ्नो अरूसँग तुलना गर्ने बानीलाई हटाउनको लागि र अन्य समस्याहरूको समाधान गर्न पाउने आशामा ती महात्मालाई भेट्ने निर्णय गरे। महात्माको बारेमा थाहा पाएको भोलिपल्टै ती राजा महात्मालाई भेट्न भनेर महात्मा भएको ठाउँमा हिँडे। महात्मालाई भेट्न भनेर राजा एक्लै गएका थिए। उनले अरू कसैलाई पनि आफूसँग लिएर गएका थिएनन्। महात्मालाई भेट्न हिँडेको केही समयपछि राजा ती महात्मा भएको ठाउँमा पुगे। तर जब राजा ती महात्माको निवासमा पुगे तब ती ज्ञानी महात्मा साधारण बगैँचाले घेरिएको सानो झुपडीमा बसेको देखेर राजा छक्क परे। महात्माले राजालाई स्वागत गरे र उनीहरू दुवैजना बसेर कुराकानी छलफल गर्न थाले। त्यसपछि राजाले आफ्नो मनको कुरा महात्मा सामु पोख्न थाले। महात्मालाई आफ्नो धन र शक्तिको बारेमा बताउँदै आफ्नो दुःख र मनभित्रको कमजोरीको बारेमा राजाले खुलस्त रूपमा बताए। राजाले आजकल उनमा आएको परिवर्तन र उनले आफूलाई अरूसँग तुलना गर्ने उनको नराम्रो बानी र अन्य सबै नराम्रा बानीहरू महात्मालाई जस्ताको तस्तै बताए। महात्माले पनि राजाको सबै कुराहरू एकदमै धैर्यपूर्वक सुने। राजाले सबै कुरा भनिसकेपछि त्यहाँ एकैछिन मौनता छायो र एकैछिनपछि महात्माले भने, महाराज, आफूलाई अरूसँग तुलना गर्नु बुद्धिमानी होइन। तपाईँ अद्वितीय हुनुहुन्छ र तपाईँको मूल्य तपाईँको सम्पत्ति वा हैसियतले मापन गर्न कदापि सकिँदैन। महात्माको यस्तो कुरा सुनेर राजा छक्क परे। उनले सधैँ यो सोच्ने गर्थे कि उनको मूल्य र मान्यता सिधै आफ्नो सम्पत्ति र समाजसँग जोडिएको छ। तर महात्माको यस्तो कुराले राजा एकदमै अचम्ममा परे। महात्माले आफ्नो कुरालाई जारी राख्दै भने, आफूलाई अरूसँग तुलना गर्नुको सट्टा आफैको उत्कृष्ट रूप अर्थात् पहिलाको आफूभन्दा अहिलेको आफू कसरी राम्रो बन्ने भन्ने कुरामा ध्यान दिनुहोस्। आफ्नो गुणहरूलाई सकारात्मक बनाउनमा ध्यान दिनुहोस् र संसारमा सकारात्मक प्रभाव पार्ने प्रयास गर्नुहोस्। राजा महात्माको ज्ञानबाट एकदमै प्रभावित भए र महात्माले दिएको सल्लाह पालन गर्ने बाचा गरे। राजाले महात्माको त्यो सानो झुपडीमा कता हो कता आफ्नो दरबारमा भन्दा धेरै आनन्द महसुस भइरहेको थियो र उनले त्यो सानो झुपडीमा वर्षौंदेखि अनुभव गर्न नपाएको शान्त र सकारात्मक ऊर्जाको महसुस गरेका थिए। केही बेरको छलफल र महात्माले सिकाएका कुराहरू राम्ररी पालन गर्ने सोच गरी महात्मासँग बिदा मागेर राजा आफ्नो दरबारमा फर्कन थाले। तर राजा आफूलाई अरूसँग तुलना गर्ने बानीले यति धेरै ग्रसित थिए कि उनले बाटोमा फर्कँदै गर्दा आफूलाई फेरि त्यही महात्मासँग तुलना गर्न थाले। राजाले मनमनै सोचे, यति सानो झुपडीमा बस्ने मानिस यस्तो बुद्धिमान कसरी हुन सक्छ? सायद अरू केही कारणले होला। तर म महात्मा भन्दा धनी छु। मसँग उनीसँग भन्दा धेरै सम्पत्ति छ। त्यसैले म नै ठुलो हुँ र म ती महात्मा भन्दा बढी योग्य छु। महात्माको त्यति राम्रो उपदेश र समस्याको समाधानहरू थाहा पाएपछि पनि राजाले आफूलाई फेरि उल्टै त्यही महात्मासँग तुलना गरे। यसरी उनले आफ्नो दरबारमा फर्कँदै गर्दा मनमा कुराहरू खेलाउँदै सोचमा मग्न हुँदै हिँडे र उनी यसरी हिँड्दै गर्दा अचानक हिलोको खाल्डोमा खस्न पुगे। उनलाई थाहा थिएन
उनी त मनमनै कुरा खेलाउनमा व्यस्त थिए। त्यसैले उनी हिलोको खाल्डोमा खसे। खाल्डोमा खसेपछि राजा उठ्न खोज्दै थिए। ठिक त्यही बखतमा उनले आफ्नो पछाडिबाट कोही मानिस हाँसेको आवाज सुने। त्यसपछि उनले आफ्नो पछाडि हेरे। पछाडि हेर्दा त उनले त्यही अघिका महात्मालाई देखे, जो अहिले गलल्ल हाँसिराखेका थिए। ती महात्मा राजा आफ्नो दरबारमा सकुशल फर्किएको हेर्नको लागि भए पनि राजाको पछि पछि गएका थिए। तर राजालाई भने यो कुरा थाहा थिएन। राजा लड्दाखेरि उनको खुट्टामा अलि दुख्ने गरी लागेछ। त्यसैले महात्माले राजालाई उठ्नको लागि मद्दत गरे र फेरि राजालाई भने, महाराज, तपाईँ आफू खाल्डोमा लडेको मैले देखेँ भनेर पटक्कै लाज नमान्नुहोस् है। यो त तपाईँलाई सम्झना मात्रै हो कि हामीमध्ये सबैभन्दा शक्तिशाली र धनी मानिस चाहे जोसुकै हुन्, उनीहरू पनि आफ्नो जीवनमा दुःख र पीडाहरूबाट मुक्त हुँदैनन्। त्यसैले हजुरले आफूसँग के छैन भन्ने कुरामा ध्यान लगाउनु भन्दा आफूसँग के छ भन्ने कुरामा ध्यान लगाउनुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो र मैले अघि नै पनि भनिसकेको कुरा हो। आफूलाई अरूसँग तुलना गर्नु भनेको आफ्नो हातमा तातो कोइला समाउनु बराबर हो। यसले तपाईँलाई पटक्कै फाइदा गर्दैन। महात्माले यस्तो भनेपछि राजाले आफूले महात्मासँग आफूलाई तुलना गरेको कुरामा उनलाई आत्मग्लानि भयो। उनलाई थाहा थियो कि उनी आफ्नै घमण्डले अन्धो भएका थिए र आफूलाई नै महात्मासँग तुलना गर्न पुगेका थिए। तर अब त्यस दिनदेखि चाहिँ राजाले साँच्चै आफ्नो जीवनलाई नयाँ दिशामा लैजाने सङ्कल्प लिए। सधैँ आफू र आफ्नो उत्कृष्ट रूप अर्थात् पहिलाभन्दा राम्रो बन्ने कुरामा आफ्नो पुरै ध्यान लगाए र आफूलाई अरूसँग तुलना गर्ने बानीदेखि टाढै रहने दृढ सङ्कल्प लिए। त्यसो गर्नसाथ केही दिनहरूपछि उनले आफ्नो राज्यमा उल्लेखनीय परिवर्तन देखे। मानिसहरू पहिलेभन्दा धेरै खुसी, मेहनती र उनीहरूले राजाको आज्ञाको राम्रोसँग पालन गरेको पाए। यसरी अब राजाको शासनकाल एकदमै समृद्धितर्फ अगाडि बढ्न थाल्यो। बढेको पनि थियो। दिनहरू राम्रैसँग बितिराखेका थिए। तर एक दिन राजा आफ्नो घोडामा चढेर घुम्नका लागि भनेर नजिकैको बजार गएका थिए। बजारमा उनी धेरै ठाउँहरूमा घुमे। तर उनले एक ठाउँमा धेरै व्यापारीहरूको समूह देखे। उनले बिस्तारै अवलोकन गर्दै जाँदा उनले ती व्यापारीहरूको समूहले छिमेकी राज्यको बारेमा एकदमै धेरै प्रशंसा गरिरहेको र आफ्नो राज्यको बारेमा आलोचना गरिरहेको सुने। ती व्यापारीहरूले छिमेकी राज्यको अथाह सम्पत्ति र एकदमै सशक्त सेनाहरूको बारेमा धेरै प्रशंसा गरिराखेका थिए र फेरि उनीहरूले आफ्नो राज्यलाई छिमेकी राज्यसँग तुलना गरिराखेको कुरा पनि राजाले चाल पाए। आफ्नै आँखा अगाडि आफ्नै देशका नागरिकहरूले आफ्नो देशको आलोचना गरेको र छिमेकी देशको प्रशंसा गरेको देख्ने बित्तिकै राजाको मनमा फेरि ईर्ष्याको भावना उठ्न थाल्यो र राजाले फेरि आफूलाई छिमेकी राजासँग तुलना गर्न थाले। उनले मनमा नै सोचे, मेरो राज्य चलाउनको लागि मैले यति धेरै मेहनत गर्नु परेको बेलामा मेरै देशका मानिसहरू यो देशको आलोचना गरिराखेका छन् र छिमेकी राज्यको प्रशंसा गरिराखेका छन्। राजाले फेरि आफूलाई आफ्नो छिमेकी राज्यसँग तुलना गरिराख्न थाले र उनलाई यो बानीले झन्झन पिरोल्न थाल्यो। आफ्नै देशका नागरिकहरूको मुखबाट यस्तो कुराहरू सुनेपछि त राजालाई रिस उठेर महात्माको शिक्षामा पनि भर लाग्न छोडिसकेको थियो। त्यसैले उनले अब आफ्नै अनुसार निर्णय लिने र महात्माको सल्लाहलाई उनले नकार्न थाले। त्यसपछि उनको अरूसँग तुलना गर्ने बानीले उनलाई झन्झन ग्रसित बनाउन थाल्यो। उनले दिनभरि मनमा कुराहरू खेलाउने, आफूलाई अरूसँग तुलना गर्ने। उनले यस्तो गरेकाले फलस्वरूप उनी झन् पहिलेभन्दा चिन्तित हुन थाले। राजाको यस्तै अवस्थामा बिस्तारै दिनहरू बित्दै गए र एक दिनको कुरा हो, राजा जङ्गलमा शिकार गर्न भनेर गएका थिए। उनी आफ्नो घोडामा चढेर शिकार गर्न जाँदै गर्दा नजिकैको छिमेकी राज्यको बोर्डरमा रहेको सेनाको इलाकामा उनी पुगे। उनले छिमेकी राज्यका सेनाहरूलाई हेरे। तर कुरा के थियो भन्दा उनी त्यस समयमा ती दिनहरूमा एकदमै रिसाउने बानी भएको कारणले र आफूलाई शक्ति चाहिएको कारणले अनि फेरि आफ्नै देशका नागरिकहरूबाट आफ्नै देशको आलोचना र त्यही छिमेकी देशको प्रशंसा सुनेको कारणले गर्दा राजाले आफूलाई रिसाउनबाट सम्हाल्नै सकेनन् र रिसको झोंकमा उनले तत्कालै आफ्नो छिमेकी राज्यलाई आक्रमण गर्ने निर्णय गरे। किन उनले यस्ता कुराहरू मनमा खेलाएका थिए। उनले आक्रमण गर्ने निर्णय गरे, तर त्यति बेला उनीसँग आफ्ना सेनाहरू थिएनन्। अरू सेनापतिहरू उनीसँग आएका पनि थिएनन्। त्यसैले उनी किन रिसले चुर हुँदै आफ्नो दरबारमा गए र भएजतिका सबै सेनाहरूलाई लिएर रिसको झोंकमा र आफ्नो शक्ति एकीकृत गर्ने लोभमा
छिमेकी राज्यलाई आक्रमण गरे। राजाले युद्धको घोषणा गरेर छिमेकी राज्यलाई आक्रमण त गरे, तर उनका सेनाहरू युद्धको लागि कहाँ तयार थिए र? राजाले त सिर्फ आफ्नो रिसको झोंकमा छिमेकी राज्यलाई आक्रमण गर्ने घोषणा गरेका थिए, तर उता छिमेकी राज्यको सेना भने एकदमै तयार थिए। छिमेकी राज्यका सेनाहरू ती राजाका सेनाहरू भन्दा अलि धेरै पनि थिए र ती राजाका सेनाहरूले पनि युद्धमा आफ्नो ज्यान दिएर त युद्ध लडे। युद्ध धेरै ठुलो भयो, भयंकर युद्ध भयो, धेरै मानिसहरू मारिए, दुवै पक्षका धेरै सेनाहरूले ज्यान गुमाए। तर अन्त्यमा ती युद्ध सुरु गर्ने राजाको केही सिप लागेन। उनको छिमेकी राज्यले युद्ध जित्यो र युद्ध सुरु गर्ने राजाको राज्य भारी विनाशका साथ त्यो युद्ध हार्यो। युद्ध जितेपछि छिमेकी राजा युद्ध हारेको राजाको नजिक आए, तर ती युद्ध हारेका राजालाई भने आफूले लिएको निर्णयदेखि एकदमै पछुतो भएको थियो। उनले आफ्नो रिसको झोंकमा युद्धको घोषणा गरेका थिए। यो कुरा सम्झी सम्झी ती युद्ध हारेका राजा एकदमै चिन्तित भए। बिना कारण युद्ध घोषणा गरेर छिमेकी राज्यलाई आक्रमण गर्नु उनको ठुलो गल्ती थियो। त्यसैले राजाको अनुहार मलिन र चिन्तित थियो। उता युद्ध जितेका छिमेकी राजाले ती युद्ध हारेका राजाको मलिन अनुहार देखेर उनलाई माया लागेर आयो। छिमेकी राजा एकदमै बुद्धिमान र शालीन थिए। उनले दुई राष्ट्रबीच मित्रताको भाव कायम राख्न खोजेकै थिए। तर युद्ध हारेका चाहिँ राजाले आक्रमण गरिसकेपछि उनले पनि युद्धमा भाग लिनै पर्ने हुन्थ्यो। त्यसैले उनले युद्धमा भाग लिए र युद्ध जिते पनि। तर ती युद्ध हारेका राजा भने चिन्तित र मलिन अनुहार बनाएर बसेका थिए। उनलाई साह्रै पछुतो लागेको थियो। उनलाई अब बल्ल ती महात्माका कुराहरू पल पलमा याद आइराखेका थिए। उनलाई महात्माको कुरालाई नकारेर आफूले निर्णय लिएको, जसकारण यो अवस्थासम्म आउनु परेकोमा साह्रै पीडा महसुस भएको थियो। त्यही पनि माफी दिइहाल्छन् कि भनेर एकपटक ती युद्ध हारेका राजाले युद्ध जितेको छिमेकी राजासँग माफी मागे। उनी एकदमै मलिन स्वरमा आँखा आँसुले टिलपिल टिलपिल गराउँदै छिमेकी राजासँग माफी मागे र आफ्नो राज्य आफैलाई फिर्ता दिनुपर्ने कुरा राखे। कुरा त राखे, र राम्रो कुरा के थियो भने छिमेकी राजा एकदमै मित्रभाव राख्न खोज्ने राजा थिए। उनी एकदमै बुद्धिमान थिए र उनले सबै राज्यहरू मिलेर बस्नुपर्छ, एकअर्काको कोभलो चिताउनु हुँदैन भन्ने कुरा राम्ररी जानेका थिए र आफ्नो जीवनमा पनि पालन गर्थे यस्ता कुराहरू। युद्ध हारेका राजाले पनि आफूलाई महात्माले सिकाएको शिक्षालाई पालन नगरेर आज यो अवस्थासम्म आउनु परेको सबै कुरा ती युद्ध जितेका राजालाई बताए। युद्ध हारेका राजाको सबै कुराहरू सुनेपछि र उनले विनम्रतापूर्वक माफी मागिसकेपछि ती युद्ध जितेका छिमेकी राजाले युद्ध हारेको राजालाई माफी दिए र अब उनीहरू दुवै राज्यले एकअर्कालाई सहयोग गरेर राज्य पुनर्निर्माण गर्ने प्रस्ताव राखे र सँगसँगै ती दुई राजाहरूले आफ्नो आफ्नो देश शान्तिपूर्ण र समृद्ध बनाउनको लागि एकअर्काबाट सहयोग हुनुपर्ने, जहाँ एकअर्काको राज्यप्रति ईर्ष्याको भाव हुनै नहुने कुरा राखे। ती युद्ध हारेको राजाले आफूले माफी पाएपछि र उल्टै राज्य पुनर्निर्माण गर्नको लागि सहयोग गर्ने कुरा सुनेपछि उनी एकदमै खुसी भए। उनलाई नयाँ जीवन पाएको जस्तो भयो। यसरी उनले सबै कुरा भोगिसकेपछि उनी एउटा कुरामा चाहिँ एकदमै स्पष्ट भए, जसकारण उनले यो निर्णय गरे कि अबबाट चाहिँ उनले सधैँभरि ती महात्माको शिक्षालाई चाहिँ पालन गर्ने दृढ सङ्कल्प लिए। छिमेकी राजाले माफी दिइसकेपछि अब राजा दरबार पुनर्निर्माणका लागि भनेर आफ्नो दरबारमै फर्के। तर राजालाई भित्री मनदेखि नै उनले गरेको कामप्रति एकदमै आत्मग्लानी भइरहेको थियो। उनलाई राम्रोसँग थाहा थियो कि उनकै कारणले गर्दा धेरै मानिसहरूको मृत्यु भएको थियो। उनले यो कुरालाई लिएर उनी भित्रभित्रै साह्रै नै चिन्तित भए र आफूलाई यो कुरादेखि लुकाउन सकेनन्। उनी एकदमै ठुलो पापको भागीदार भएको महसुस गरे। उनले यो कुरालाई कदापि आफूभित्र लुकाउन सकेनन् र समय बित्दै जाँदा उनलाई यस्तोसम्म पनि लाग्न थाल्यो कि उनले यो दरबार, यो शासन सबै कुरा चटक्कै छाडिदिउँ जस्तो, उनलाई त्यही महात्मा जस्तो भएर जीवन बिताउँ जस्तो लाग्न थाल्यो। बिस्तारै समय बित्दै गयो। राजाले अब राजकीय शासनमा भन्दा बढी आफूले कसरी त्यही महात्माले जस्तो जीवन बिताउने भन्ने कुरामा बढी सोच्न थाले। उनलाई त्यही महात्मा जसरी जीवन जिउँदा वास्तविक जीवनको खुसी पाउने जस्तो लाग्न थाल्यो। राजालाई बिस्तारै यस्तै आध्यात्मिक कुराहरूले बढी नै आकर्षित गर्न थाल्यो। त्यसैले दरबारमा एक दिन राजाले सभामा बैठक आयोजना गरे। बैठकमा दरबारका सबै मुख्य सदस्यहरू आए। सबै सेनाहरूको र अन्य सदस्यहरूको बीचमा राजाले एकदमै आश्चर्यजनक कुराको घोषणा गरे।
राजाले आफ्नो सिंहासन त्याग गरी अब मठमा गएर अबको बाँकी जीवन भिक्षु भएर बिताउने कुराको घोषणा गरे। उनले आफ्नो भूतकालमा भएका गल्तीहरू र तिनीहरूबाट भएको आत्मग्लानी सहित जीवन बाँच्न नसक्ने, त्यसैले मठमा गएर भिक्षु बनेर जीवन बाँच्ने कुरा खुलस्त रूपमा सबैलाई बताए। राजाको यस्तो कुरा सुन्ने बित्तिकै सभाहालमा भएका सबै मानिसहरू आश्चर्यचकित भए। सबै मानिसहरूले एक अर्कालाई हेराहेर गरे। राजाको यो घोषणाले दरबारमा हलचल मच्चियो। राजालाई सबै सदस्यहरूले सकेसम्म राजदरबारमै बस्ने जोड दिए, तर राजा आफ्नो निर्णयमा दृढ भइसकेका थिए। त्यसैले उनले आफूले भनेको कुरा भन्दा बाहेक केही नगर्ने कुरा बताए। त्यसपछि भोलिपल्ट बिहानै राजा सिंहासन छोडेर सबै चिजलाई त्यागेर आफ्नो दरबारभन्दा टाढाको एउटा मठमा गएर भिक्षु रूप धारण गरे र भिक्षुको जीवन बिताउन थाले। अब उनले आफ्नो जीवनमा अरूको सेवा गर्ने र भगवानसँग आफ्ना विगतका गल्तीहरूलाई लिएर माफी माग्ने गर्न थाले। उनले आफ्नो जीवनलाई अब यही काममा समर्पित गर्ने निर्णय गरे। यसरी राजाले धेरै वर्षसम्म एउटा साधारण र नम्र जीवन बिताए। उनी एक बुद्धिमान र दयालु मानिसको रूपमा चिनिए। त्यसैमाथि पहिलाका राजा अहिले यस्तो व्यक्ति बने भनेपछि त मानिसहरूको उनलाई हेर्ने नजर नै छुट्टै थियो। तर पनि राजाले आफ्नो साधारण जीवनशैलीलाई नै मान्यता दिए। उनी आध्यात्मिक जीवनमा नै रमाए। उनलाई हेर्न मानिसहरू टाढा टाढादेखि आउँथे। मानिसहरू उनीबाट केही सल्लाह लिनको लागि पनि आउने गर्थे। यसरी उनको जीवन एकदमै सामान्य र सुखमय रूपमा बित्न थाल्यो। वर्षौं बित्दै जाँदा ती राजाले यो कुरा पनि बिस्तारै बुझ्न थाले कि पहिलाका उनका गल्तीहरू उनको जीवनको एउटा ठुलो पाटो वा भनौँ आवश्यक जस्तो बनेका थिए। ती गल्तीहरू बिना उनले नम्रता, करुणा र आध्यात्मिक जीवनको साँचो मूल्य कहिल्यै सिक्न सक्ने थिएनन् जस्तो उनलाई लाग्न थाल्यो। अब बिस्तारै ती भिक्षु बनेका राजा बुढो हुँदै गएका थिए। समय बित्दै गयो र एक दिन त्यो दिन आयो जुन दिन उनको मृत्यु भयो। उनको लासको वरिपरि मानिसहरू सम्मानपूर्वक भावले उभिएका थिए। त्यस बखत उनको विरासत उनको सम्पत्ति वा शक्तिमा थिएन, त्यो त उनले संसारसँग साझा गरेको बुद्धि र दयामा थियो। ती राजाको मृत्युपछि ठिक त्यही मठमा एकजना जवान केटो आइपुग्यो। उसले सामान्य कपडा लगाएको थियो र हातमा एउटा सानो बाँसुरी लिएर त्यो मठमा आएको थियो। त्यो केटाले त्यहाँ भएका अरू भिक्षुहरूलाई उसले पूर्व राजाको बारेमा सुनेको र ती राजाबाट ज्ञान आर्जन गर्नको लागि भनेर त्यहाँ आएको कुरा सबैलाई बतायो। तर राजा त्यस बखत मरिसकेका हुनाले उसले राजाबाट ज्ञान लिन नपाउने भएको कुरा पनि राख्यो। त्यो केटाले यस्तो भनेपछि त्यहाँका भिक्षुहरूले त्यो केटालाई त्यही राजाको कोठामा लिएर गए र कोठामा लगेर सामान्य अवलोकन गर्नका लागि भिक्षुहरूले त्यो केटालाई भने। तर त्यो केटाले त्यो राजाको कोठा विस्तृत रूपमा अवलोकन गर्यो र उसले त्यो कोठाभित्र पस्दा र अवलोकन गर्दा कोठाको कुनामा एउटा कपडाले बेरिएको अलि आश्चर्यजनक खालको पोको देख्यो। त्यो देख्ने बित्तिकै त्यो केटा एकदमै जिज्ञासु भयो र उसले फटाफट त्यो पोकोलाई खोल्यो, जसभित्र उसले एउटा कागजको टुक्रा भेट्टायो र भेट्टाउने बित्तिकै त्यो केटाले पट्टिएको कागजको टुक्रालाई खोलेर हेर्यो। खोलेर हेर्दा त त्यहाँ राजाले लेखेको सन्देश रहेछ र त्यो सन्देशमा लेखिएको थियो, मेरो प्यारो साथी वा जोसुकैले पनि पछि यसलाई पढ्नेछौ, तिमीले आफूलाई कहिले अरूसँग तुलना नगर। तिमी अद्वितीय र विशेष छौ र यो कुरा कहिल्यै नबिर्सकी जीवनको सबैभन्दा ठुलो खजाना प्रेम र दया हो जुन तिमीले अरूलाई दिन्छौ। राजाको यस्तो सन्देश पढेपछि केटा एकदमै मार्मिक भयो। उसलाई यो लाग्यो कि उसले खोजेको वास्तविक शिक्षा राजाले लेखेको त्यही पत्रबाट पाएको थियो। यो सबै पढ्ने बित्तिकै उसले त्यो सन्देश लेखेका राजालाई मनमनै धन्यवाद दियो र त्यहाँ भएका भिक्षुहरूलाई पनि विशेष धन्यवाद व्यक्त गरेर त्यहाँबाट आफ्नो घरतिर लाग्यो। र धेरै वर्षपछि त्यो केटा एउटा सफल सङ्गीतकार बन्यो। आफ्नो सुन्दर धुन र प्रेरणादायी सङ्गीतले ऊ आफ्नो देशभरि परिचित भयो। मानिसहरूले उसलाई सोध्ने गर्थे कि उसले यस्तो सफलता कसरी प्राप्त गर्यो र उसले यस्तो प्रश्न गर्नेहरूलाई सधैँ मुसुक्क मुस्कुराउँदै त्यही भिक्षु बनेका राजाको प्रेरणादायक कथा र उसले त्यस पत्रमा लेखेको सन्देशको बारेमा सुनाउने गर्थ्यो। यसरी कथा यही सकिन्छ। यो कथाबाट हामीले एउटा ठुलो पाठ सिक्न सक्छौँ। हामीहरूले पनि हाम्रो जीवनमा हामीले आफूलाई अरूसँग तुलना गर्छौँ र योभन्दा दुर्भाग्यको कुराहरू के नै हुन सक्छ र? यो कथामा भनिए जस्तै हामी सबै अद्वितीय छौँ। हामी सबैको आफ्नै विशेषता छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि भनेका छन्, सबैजना प्रतिभाशाली छन्, तर यदि तपाईँले माछालाई रुखमा चढ्ने क्षमताको आधारमा मूल्याङ्कन गर्नुहुन्छ भने
त्यो सधैँ मूर्खताको निशानी मात्र हुनेछ। त्यसैले हामी सबैको आफ्नो विशेषता छ, हामी सबैको आफ्नै क्षेत्र छ जहाँ हामीले राम्रो गर्न सक्छौँ। सधैँ आफ्नो मूल्य बुझ्नुहोस् र आफूलाई अरूसँग तुलना गर्नुको सट्टा आफ्नो लक्ष्य बनाएर त्यो लक्ष्यमा काम गर्न थाल्नुहोस्। तपाईँलाई अब आउने भविष्यमा सुख, शान्ति, समृद्धि र सफलताको कामना गर्दछु।